नमस्कार तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको नयाँ भिडियोमा। तपाईले भिडियो कम्प्लिट हेर्नु होला किनकि यो भिडियो एकदम राम्रो खालको एकदम फाइदाजनक भिडियो रहेको छ तपाईहरुको लागि। तपाई यदि पबजी खेल्नुहुन्छ भने, तपाई यदि पबजी प्लेयर हो भने, तपाईको पबजीमा ट्रिक छ, तपाईलाई पबजी खेल्न राम्रोसँग आउँछ, तपाईको परफर्मेन्स राम्रो छ भने तपाईले चाहिँ पबजीमा अब पबजी खेलेर तपाईले 4 लाख सम्म जित्न सक्नुहुनेछ। तपाईले चाहिँ यसमा एक किसिमको टुर्नामेन्ट हुन गइरहेछ, जुन टुर्नामेन्टमा तपाईले भाग लिनुभयो भने, तपाईले त्यसमा फस्नुभयो भने तपाईले 4 लाख रुपैयाँ जित्न सक्नुहुनेछ। धेरै प्यारेन्ट्सहरुको गुनासो आउँछ पबजी खेलेर बच्चाहरु चाहिँ बिग्रियो भनेर। तर तपाईहरुले पबजी खेलेर पैसा पनि कमाउन सक्नुहुन्छ भने तपाईलाई थाहा होला। तपाईले देख्नु भएको होला पबजीमा धेरै मान्छेहरुले करियर बनाएका छन्। इन्डियामा, नेपालमा, वर्ल्ड वाइडमा धेरै मान्छेहरुले चाहिँ आफ्नो भविष्य बनाएका छन्। तपाईले पनि पबजी खेलेर अनलाइनमा, युट्युबमा तपाईले पैसा कमाउन सक्नुहुन्छ। एउटा पबजी टुर्नामेन्ट हुन गइरहेछ, जुन टुर्नामेन्टमा तपाईले भाग लिन सक्नुहुन्छ। तपाईले यसमा फ्री कुनै पनि शुल्क नदिएर तपाईले इजिली चाहिँ तपाईले रेजिस्ट्रेसन गरेर तपाईले भाग लिनुभयो भने, तपाईले यसमा भाग लिएर तपाईले जित्नुभयो भने तपाईले फर्स्ट प्राइज चाहिँ तपाईले 4 लाख रुपैयाँ जित्न सक्नुहुन्छ। तपाईले यसमा तुरुन्त तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई म भिडियोमा कसरी रेजिस्ट्रेसन गर्ने, कसरी फर्म भर्ने, के नियमहरु हो, के रुल्स हो, तपाईले चाहिँ कसरी चाहिँ यसमा चाहिँ आफ्नो फर्म फिल अप गर्न सक्नुहुन्छ, तपाईले कहाँबाट गर्ने भन्ने सबै कुरा तपाईलाई म भिडियोमा बताउनेछु। तपाईले भिडियो पुरै हेर्नु होला। तपाईले स्टेप बाइ स्टेप तपाईले भिडियो फलो गर्नुभयो भने तपाईलाई कसरी चाहिँ भाग लिने भन्ने कुरा सबै कुरा थाहा हुन्छ। तपाईले यसमा जितेर तपाईले 4 लाख रुपैयाँसम्म नेपाली प्राप्त गर्न सक्नुहुन्छ। एक्चुअली यो भारतीय पैसा 2,40,000 रुपैयाँ हो भारू भने तपाईले यसमा कन्भर्ट गर्नु भने अराउन्ड 3,90,000 अराउन्ड पुग्छ नेपाली। तपाईले अराउन्ड गर्दाखेरि 4 लाख रुपैयाँ तपाईले कमाउन सक्नुहुन्छ इजिली। तपाईले कुनै पनि किसिमको पेमेन्ट नगरेर तपाईले आफ्नो स्किल देखाएर, तपाईले आफ्नो कला देखाएर, तपाई पबजीमा राम्रो चाहिँ स्नाइपर हुनुहुन्छ तर राम्रो तपाईको चाहिँ गन स्किल छ भने तपाईले चाहिँ इजिली तपाईले यसमा गेम जितेर तपाईले चाहिँ 4 लाख रुपैयाँ कमाउन सक्नुहुन्छ। कुनै पनि शुल्क तपाईले तिरिराख्नु पर्दैन। तपाईले चाहिँ तल दिएको लिंकमा तपाईले क्लिक गर्नुभयो भने त्यहाँबाट तपाईले चाहिँ एउटा फर्म फिल अप गर्ने ठाउँ तपाईले पाउनुहुन्छ। त्यहाँ तपाईले फर्म फिल अप गरेर तपाईले चाहिँ यसमा भाग लिन सक्नुहुन्छ। तपाईले यसमा जित्नुभयो भने तपाईले चाहिँ 4 लाख रुपैयाँसम्म चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। पबजी खेलेर टाइम पास मात्रै गर्ने हैन, अब तपाईले पबजी खेलेर चाहिँ पैसा पनि कमाउन सक्नुहुन्छ इजिली। तपाईले यही पबजी खेलेर तपाईले विनिङ गर्नुभयो भने, तपाई फसाउनु भयो भने तपाईले चाहिँ 4 लाख रुपैयाँ। अब तपाईले कुरा गर्नु पर्ला भाग लिएर तपाईले हार्नु भयो कि त हार्नु भयो भने तपाईले के पनि प्राप्त गर्नुहुन्न, किनभने तपाईले यसमा हारेको पैसा प्राप्त पाइदैन। तपाईले चाहिँ जित्नु भयो भने तपाईले 4 लाख रुपैयाँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यो एकदम बेस्ट खालको चाहिँ अहिले आएको छ टुर्नामेन्ट। तपाईले टुर्नामेन्टमा भाग लिन सक्नुहुन्छ। यदि तपाई पबजी प्लेयर हो भने तपाई टुर्नामेन्टमा भाग लिएर चाहिँ तपाईले यो गेम खेलेर तपाई जित्न सक्नुहुन्छ। यो कम्पिटिसनमा तपाई भाग लिन सक्नुहुन्छ। पहिले तपाईले भिडियोको मुनि यहाँ यस्तो लिंक छ, तपाईले यो लिंकमा क्लिक गर्नुभयो भने तपाईको एक किसिमको चाहिँ इन्टरफेस खोल्छ। तपाईले यहाँनिरबाट आफ्नो अब तपाईले फर्म फिल अप गर्न सक्नुहुन्छ। तपाईलाई म सिम्पल कुरा बताउँछु, तपाईले स्टेप स्टेप फलो गर्नु होला। यहाँनिर एक्सेप्ट इन्भाइट भन्ने अप्सन छ, तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईको खोल्छ अर्को किसिमको इन्टरफेस। तपाईले त्यहाँनिरबाट आफ्नो इजिली तपाईले यहाँनिर तपाईले मेरोमा अलरेडी एकाउन्ट भएको कारणले मैले यहाँनिर जोइन गर्नु पर्यो। तपाईले यहाँनिर आफ्नो इमेल आइडी पासवर्ड लगाएर तपाईले जोइन गर्न सक्नुहुन्छ। मैले यहाँनिर क्लिक गरेर यसलाई ओपन गरेँ। यहाँ क्लिक गरेर ओपन गर्ने बित्तिकै तपाईले यहाँनिर पाउन सक्नुहुन्छ 3टा किसिमको यहाँनिर लाइन भएको अप्सन। तपाईले यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईले यहाँ पाउन सक्नुहुन्छ विभिन्न किसिमको अप्सनहरु। तीमध्ये तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिभाइन कप भन्ने यहाँनिर अप्सन छ। तपाईले त्यहाँनिरबाट तपाईले चाहिँ अब यो गेमको बारेमा, यो टुर्नामेन्टको बारेमा तपाईले यहाँनिर जानकारी लिनलाई तपाईले इन्फर्मेसनमा क्लिक गर्न सक्नुहुन्छ। तपाईले एनाउन्समेन्टहरु हेर्न सक्नुहुन्छ, तपाईले रोड म्यापहरु हेर्न सक्नुहुन्छ, तपाईले शेड्युलहरु हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले पोइन्ट टेबलहरु हेर्न सक्नुहुन्छ, तपाईले यहाँ रुलहरु हेर्न सक्नुहुन्छ, तपाईले यहाँ टर्म एन्ड कन्डिसनहरु हेर्न सक्नुहुन्छ। भने तपाईलाई म सिम्पल जानकारी दिनेछु। तपाईले इन्फर्मेसनबाट तपाईले यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। यो गेम कस्तो, कसरी भाग लिने, तपाईलाई कसरी पैसा प्राप्त हुन्छ, तपाईले सबै यहाँ कुराहरु तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तपाईले सबै कुरा पढ्नु होला। तपाईले स्टेप बाइ स्टेप यहाँ पढ्नु भने तपाईलाई सबै कुरा जानकारी हुन्छ। तपाईले कसरी भाग लिने सबै कुरा लेखेको छ भने तपाईले चाहिँ अब यहाँनिर छ एनाउन्समेन्ट। तपाईले एनाउन्समेन्ट तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। एनाउन्समेन्ट चाहिँ अब रेजिस्ट्रेसन फर्मेटहरुको ग्रुपको बारेमा, गेम कसरी हुने, तपाईलाई गेम कहिले हुने, तपाईको पालो कहिले आउँछ, त्यो किसिमको यहाँ सबै कुरा तपाईलाई जानकारी दिन्छ। पछि तपाईले भाग लिएपछि यहाँनिर छ रोड म्याप। तपाईले रोड म्यापमा हेर्नुभयो भने तपाईले अब यहाँनिर हेर्न सक्नुहुन्छ चाहिँ कसरी अब चाहिँ गेम कसरी हुन्छ, कसरी चाहिँ यहाँनिर चाहिँ कम्पिटिसन कसरी सुरु हुन्छ, कसरी पोइन्ट गनिन्छ, कसरी टिम गनिन्छ, फाइनलमा चाहिँ टिम पुग्छ। फाइनलमा जम्मा 15 वटा टिम पुग्छ भने 64 प्लेयर हुन्छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। तपाईले सबै कुरा यहाँनिरबाट पढ्न सक्नुहुन्छ। तपाईले आफैले कुरा सबै कुरा बुझ्न सक्नुहुन्छ। इजी छ। तपाईले यो सुरुमा यो लिंकमा क्लिक गरेर यो साइट ओपन गरेर तपाईले सबै कुरा पढ्नु होला। तपाईको लागि इम्पोर्टेन्ट छ। तपाई यदि भाग लिन चाहनुहुन्छ भने यहाँनिर तपाईले शेड्युल, तपाईले शेड्युल हेर्न सक्नुहुन्छ। तपाईले शेड्युलको तपाईको पालो कहिले पर्छ, तपाईले फर्म भरेपछि तपाईको पालो कहिले पर्छ तपाईले यहाँ जानकारी हुनेछ। यहाँनिर तपाईको चाहिँ अब टर्म एन्ड कन्डिसन पनि तपाईले पढ्न सक्नुहुन्छ। यसको नियम कानुनहरु, तपाईको रुलहरु तपाईले पढ्न सक्नुहुन्छ। भने तपाईले अब रेजिस्ट्रेसन गर्नलाई रेजिस्ट्रेसन फर्मेटमा तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले रेजिस्ट्रेसन गर्नको लागि यहाँनिर तपाईले अब इजिली चाहिँ तपाईले रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर चाहिँ अब रेजिस्ट्रेसन गर्नको लागि तपाईले रेजिस्ट्रेसन अप्सनमा क्लिक गर्नुस्। त्यहाँ क्लिक गरेपछि तपाईले यहाँनिर चाहिँ अब आफ्नो टिमको नाम, आफ्नो टिमहरुको तपाईले चाहिँ
क्यारेक्टर आइडी, प्लेयर 1 को प्लेयर 2 को डिस्कर्डहरू तपाईँले सबैले चाहिँ यहाँ हेर्ने डिस्कर्डहरू तपाईँले यहाँनिर तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले यहाँ सबै फर्मेट हेरेर तपाईँले चाहिँ इजिली चाहिँ यो फर्म फिलअप गर्न सक्नुहुन्छ। तपाईँले सेम फर्मेट हेरेर तपाईँले चाहिँ यहाँनिर फर्म फिलअप गर्नु होला। किनकि तपाईँले यहाँ एक्जाम्पल दिएको छु यहाँ तपाईँले स्याम्पल दिएको त स्याम्पल हेरेर तपाईँले चाहिँ आफ्नो टिमको नाम, आफ्नो टिमको क्यारेक्टर आइडी, यहाँनिर तपाईँले डिस्कर्ड प्लेयर 1 प्लेयर 2 भन्ने स्टेप बाइ स्टेप तपाईँले चाहिँ फर्म फिलअप गर्न सक्नुहुन्छ। एकदम सजिलो छ फर्म फिलअप गर्न। तपाईँले यो गरेपछि तपाईँको फर्म फिलअप हुन्छ। तपाईँ चाँडै गर्नु होला किनकि जम्मा 2000 जना मात्रै यसमा चाहिँ रेजिस्टर गर्न पाउनु भएको कारणले तपाईँ चाँडै गर्नु होला। यहाँनिर छ अब ग्रुप 1 ग्रुप 2 रिजल्ट हेर्नलाई तपाईँ रिजल्टमा हेर्न सक्नुहुन्छ भने तपाईँले ट्यागहरू हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले हेल्प पनि लिन सक्नुहुन्छ। अब यहाँनिर धेरै किसिमको तपाईँले अप्सन हुन्छ। तपाईँले यसरी चाहिँ भाग लिँदा पनि तपाईँलाई चाहिँ अनि त्यहाँबाट तपाईँले इमेलहरू आउँछ। तपाईँले इमेलबाट कन्ट्याक्ट गरेर पनि तपाईँले इजिली चाहिँ यसमा भाग लिन सक्नुहुन्छ। इमेलले तपाईँलाई कन्ट्याक्ट आउँछ। तपाईँ गेम कहिले छ तपाईँले फोन नम्बर दिनुहुन्छ र फोन नम्बरमा पनि कन्ट्याक्ट आउँछ र तपाईँलाई फोनबाट कन्ट्याक्ट गरेर पनि तपाईँले तपाईँको पालोमा तपाईँको टिमलाई राखेर तपाईँले चाहिँ गेम खेलेर जितेर तपाईँले चाहिँ 4 लाख रुपियाँसम्म प्राप्त गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्स्नु होला। तपाईँहरूले हामीलाई सब्स्क्राइब गर्न नबिर्स्नु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्स्नु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामी नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।